वेलकम टु दिस फिफ्थ भिडियो। यो भिडियोमा चाहिँ हामीले इन्सर्ट गर्ने तरिका हेर्छौँ। पहिला यो फोर्थ भिडियोमा हामीले के गर्यौँ, एउटा डाटाबेसमा चाहिँ एउटा टेबल क्रिएट गर्यौँ, डाटाबेस कनेक्सन गर्यौँ। यो भिडियोमा चाहिँ हामीले यो टेबलभित्र चाहिँ डाटा कसरी इन्सर्ट गर्ने भन्ने कुरा हामी हेर्छौँ। यहाँनिर अलरेडी क्वेसन सोधेको छ। यहाँनिर इन्सर्ट भनेको चाहिँ इन्सर्ट डाटा ह्याभिङ दिस फिल्ड यो फिल्डमा भएकोमा चाहिँ डाटा इन्सर्ट गर भनेको छ। मैले यो दुई तरिकाले गर्छु। एउटा चाहिँ फर्मबाट इनपुट लिन्छु भने एउटा चाहिँ डाइरेक्ट मैले भेरिएबल डिक्लेयर गरेर म सिम्पली भेरिएबल डिक्लेयर गरेर म देखाउँछु। ओके, स्टार्ट गरौँ है। यहाँनिर म सिम्पली फर्स्टमा चाहिँ सिम्पली एउटा विदाउट फर्म युज नगरिकन मैले कसरी डाटा इन्सर्ट गर्न सकिन्छ भन्ने कुरा म देखाउँछु। यहाँबाट फर्स्टमा मैले के गर्छु, एसक्युएल लेख्छु। एसक्युएल आइएनसी इन्सर्ट स्टुडेन्ट भनेर राखेँ। यहाँनिर एसक्युएल लेखौँ। यहाँनिर इन्सर्ट एसक्युएल लेख्नको लागि के हुन्छ, एसक्युएल क्वेरी इन्सर्ट इन्टु कुन टेबलमा, यहाँ भनेको टेबल स्टुडेन्ट टेबलमा स्टुडेन्ट, यहाँनिर स्टुडेन्ट राखेँ। अब यहाँनिर कुन कुन फिल्डमा डाटा इन्सर्ट गर्न छ भने यहाँनिर फुल नेममा, अनि यहाँनिर फ्याकल्टीमा, अनि यहाँनिर मार्क्समा। ओके, मैले किन आइडी लिएन भन्दाखेरि यहाँ अटो इन्क्रिमेन्ट छ। सो यो अटोमेटिक अटो इन्क्रिमेन्ट इन्सर्ट भइरहेको छ। 1 2 3 4 गर्दै इन्सर्ट हुन्छ। सो मैले यो आइडी यहाँ लिएन, यहाँ फुल नेम लिएँ, फ्याकल्टी लिएँ, अनि त्यसपछि यहाँनिर मार्क्स लिएँ। ओके, त्यसो भ्यालु मैले के राख्छु, भ्यालुजमा म के राख्छु भन्दाखेरि फुल नेममा के राखेँ, फुल नेममा चाहिँ यहाँनिर म डिभिजन राख्छु। अनि त्यसपछि मैले फ्याकल्टीमा के राख्छु, अहिले चाहिँ म्यानेजमेन्ट राख्छु। म्यानेजमेन्ट राखेँ। अनि मार्क्स चाहिँ मैले के राख्छु भन्दाखेरि मार्क्स चाहिँ मैले 50 राखिदिन्छु। ओके, यति गरिसकेपछि यहाँ आउँछ। यहाँ आइसकेपछि यो एक्जिक्युट गर्नको लागि चाहिँ एउटा लाइब्रेरी डिफाइन फङ्सन छ। यहाँनिर म एउटा भेरिएबल डिफाइन गर्छु, एक्ससी स्टुडेन्ट आइएनसी भनेर गर्छु। एक्ससी स्टुडेन्ट भनेर गरेँ। यहाँनिर जे राख्दा पनि हुन्छ, यो भेरिएबल यही राख्नुपर्छ भन्ने छैन, इट्स अप टु यु। त्यसपछि यहाँनिर एउटा लाइब्रेरी डिफाइन फङ्सन के छ, यहाँनिर माइएसक्युएललाई क्वेरी भन्ने छ। त्यो माइएसक्युएल क्वेरी, यसले चाहिँ दुईवटा प्यारामिटर हुन्छ। फर्स्ट प्यारामिटर चाहिँ एउटा डाटाबेस कनेक्सन हाम्रो कहाँ छ, यो माथि छ डाटाबेस कनेक्सन। अनि त्यसपछि हामीले लेखेका क्वेरीहरू यहाँनिर छ। ओके, म यहाँनिर राख्छु। यहाँनिर भेरिएबल, यो भेरिएबल। ओके, यो लेखेँ। अब म यहाँ चेक गर्छु इफ। ओके, इफ यहाँनिर यो म यहाँ राख्छु, इफ यो सक्सेसफुली इन्सर्ट भयो भने इको डाटा इज इन्सर्टेड सक्सेसफुली इन कुन टेबलमा, स्टुडेन्ट टेबल भनेर राखेँ, यहाँ राखेँ। ओके, यति गऱ्यो भने एल्स यहाँनिर एल्स भएन भने के गर्ने, इको ओप्स डाटा इज नट इन्सर्टेड। अब के एरर आयो भन्ने कुरा हेर्नको लागि चाहिँ मैले के राख्छु, यहाँनिर डट भने कन्क्याटिनेट गऱ्यो। हामीले माथि अलरेडी लेखिसकेका छौँ त्यो। यहाँ माथि यो कनेक्सनमा के एरर आयो भन्ने कुरा थाहा हुन्छ हामीलाई। यहाँ म राखिदिन्छु, कमा राख्छु। ओके, यति गरेपछि हामीलाई थाहा हुन्छ। हेरौँ है, रन गरौँ। हाम्रो कहाँ छ, ब्राउजरमा कहाँ छ हाम्रो, यहाँ छ। यहाँनिर मैले रिफ्रेस गरिदिन्छु, रिफ्रेस गरिसक्छु। ओके गरेपछि यहाँ के गर्यो, डाटा इज इन्सर्टेड सक्सेसफुली इन टेबल स्टुडेन्ट, यो चाहिँ इन्सर्ट भइसक्यो। हेरौँ है, यहाँ आइसकेपछि यहाँ आइसकेपछि डिभाइस म्यानेजमेन्ट 50 भनेर डाटा इन्सर्ट भइसक्यो। अब यो चाहिँ हाम्रो नर्मली कोडबाट अब चाहिँ हामीले के गर्छौँ, युजर्सले चाहिँ फर्मबाट इन्सर्ट गरेर डाटा इन्सर्ट हुनु पऱ्यो। यहाँबाट म एउटा क्विकली फर्म बनाउँछु। यसको लागि चाहिँ तपाईँले एचटिएमएल लेख्दा पनि भयो, नलेख्दा पनि भयो। त्यही पनि म यहाँनिर एचटिएमएल सिट्सले राखिदिइराख्छु। एचटिएमएल लेखेँ, NEB एक्जाम प्रिपरेसन भनेर राख्दैछु। यहाँनिर म एउटा क्विकली एउटा फर्म बनाउँछु। यहाँनिर फर्म, अब सर्भरमा डाटा पठाउनको लागि चाहिँ PHPले चाहिँ फर्म इनपुट फिल्डबाट चाहिँ डाटा हामीले सर्भरसम्म पठाउन सकिन्छ। यसमा चाहिँ दुईवटा मेथड हुन्छ। फर्ममा चाहिँ एउटा फर्ममा चाहिँ के हुन्छ, एक्सन भनेको चाहिँ कहाँनिर पठाउने हो, कुन फाइलमा पठाउने हो भन्ने कुरा हुन्छ। यहाँनिर चाहिँ मेरो फाइल सेम फाइल छ, यहाँनिर PHP कोड सेम फाइलमा छ। सो मैले यही सेम फाइलको नाम राखिदिन्छु यहाँनिर exam.html। यदि तपाईँको PHP कोड छुट्टै लेख्नुभएको छ भने यहाँनिर डट कहाँनिर छ त्यो फाइलको नाम लेख्नुपर्ने हुन्छ।
होइन भने तपाईँ सेम फाइलमा काम गर्नुभएको छ भने यहीँनिर PHP कोड यहीँ छ भने तपाईँले यही फाइलको नाम राख्नुपर्ने हुन्छ एक्सलमा। अब मेथडमा दुईवटा हुन्छ, मेथडमा एउटा पोस्ट हुन्छ एउटा गेट हुन्छ। मेरो चाहिँ अहिले डाटा पोस्ट गर्ने हो, इनपुट फिल्डको डाटालाई चाहिँ लगेर मैले सर्भरमा पुऱ्याउने हो, त्यही भएर पोस्ट गरिरहेको छु। यदि सर्भरबाट डाटा ल्याउनु थियो भने मैले यहाँ गेट गर्नु पर्थ्यो। यो कुरा चाहिँ ख्याल गरेर गर्नुपर्छ, यो एक्जाममा सोधिरहेको छ। त्यसमा यहाँ लेभल राखेँ, लेभलमा मेरो के छ फुल नेम छ, सोमा फुल नेम म यही लेभलको तल लेखिदिन्छु। यो एचटिएमएल ट्यागहरू तपाईँले हेर्नु पढ्नुपर्ने हुन्छ। यो एचटिएमएल ट्यागहरू पनि मैले धेरै कुराहरू कभर गरिसकेको छु, म त्यो यो भिडियोमा लिङ्क गरिदिन्छु। त्यो यहाँनिर मैले इनपुट टाइप गर्छु टेक्स्ट हुन्छ, नेम इक्वल टु के गर्छु मैले फुल नेम राख्छु, फुल नेम। अनि यहाँनिर प्लेस होल्डर इक्वल टु के हुन्छ फुल नेम भनेर राखेँ। ओके, अब यहाँनिर म के गर्छु यहाँ तल आउँछु ब्रेक गर्छु, एक लाइन तल गयो। त्यसपछि मैले फेरि लेभल लेख्छु, लेभलमा यहाँनिर के लेभल पछि यहाँ के चाहियो मलाई के छ मलाई चाहिनु पर्ने फ्याकल्टी छ, लेभल ओके लेभल नेम इक्वल टु फ्याकल्टी। अनि त्यसपछि इनपुट टाइप इक्वल टु टेक्स्ट, नेम इक्वल टु फ्याकल्टी, प्लेस होल्डर इक्वल टु फ्याकल्टी। है त्यसलाई म ब्रेक गरिदिन्छु, तल आयो। फेरि लेभल इक्वल टु के छ यहाँ ओके लेभल मलाई के चाहियो मार्क्स इनपुट टाइप इक्वल टु टेक्स्ट नम्बर दुईवटा जे लेख्दा टेक्स्ट हुन्छ एउटा नम्बर हुन्छ। टेक्स्ट लेख्यो भने स्ट्रिङ एक्सेप्ट गर्छ भने नम्बर लेख्यो भने नम्बर हुन्छ। यहाँनिर मैले टेक्स्ट नै राखिदिन्छु, धेरै डेफली मलाई टाइम छैन। मार्क्स हुन्छ प्लेस होल्डर भनेको चाहिँ अहिले म देखाउँछु कहाँनिर डिस्प्ले हुन्छ मार्क्स लेखेँ। ओके त्यसपछि यहाँनिर मैले ब्रेक गर्छु, ब्रेक गरिसकेपछि यहाँनिर बटम राखिदिन्छु, बटम टाइप इक्वल टु पोस्ट लेख्नुपर्ने हुन्छ। टाइप इक्वल टु पोस्ट टाइप इक्वल टु सब्मिट हुन्छ, यहाँनिर पोस्ट भन्नु आएछ। टाइप इक्वल टु सब्मिट गरेपछि यो बटम क्लिक गरिसकेपछि बल्ल यो जुन चाहिँ सब्मिट हुन्छ phpMyAdmin सब्मिट गरेँ। म अब यो कोडलाई चाहिँ म यहाँनिर यो कोड हटाउनु पर्ने हुन्छ, किनभने यो इन्सर्ट हुन्छ अटोमेटिकली। यो यति कोडलाई चाहिँ म कमेन्ट गर्छु। ओके यति कोड कमेन्ट गरेँ। PHPमा कमेन्ट गर्न दुई तिन पाराले गर्न सकिन्छ। एउटा सिङ्गल लाइन कमेन्ट हुन्छ, एउटा मल्टिपल लाइन कमेन्ट हुन्छ। मल्टिपल लाइन कमेन्ट गर्नको लागि यस्तो भने यहाँनिर एस्ट्रिक हुन्छ, एस्ट्रिक भइसकेपछि कहाँनिरसम्म गर्ने हो यसलाई गरेर यति गरेँ। यहाँनिर यहाँनिर डबल यो के हुन्छ भन्दा मल्टिलाइन कमेन्ट गर्नलाई फेरि यहाँनिर आएर एस्ट्रिक गरेँ। यो भित्र जे लेख्यो भने यो एक्जिक्युट हुँदैन, यो कमेन्ट गरेको हुन्छ। एउटा सिङ्गल लाइन कमेन्ट मल्टिलाइन कमेन्ट हुन्छ PHPमा। म यो यसमा डिस्कस गर्दिनँ, यो सर्ट क्वेसनमा सोध्ने सम्भावित क्वेसन हो। अब यो यति बनिसकेपछि म यसलाई सेभ गर्छु, सेभ गरिसकेपछि यहाँ ब्राउजरमा हेर्छु, ब्राउजरमा आएपछि यहाँनिर आयो। यहाँनिर अलिक राम्रो गर्नको छ भने मलाई यहाँनिर ब्रेक राखिदिन्छु। ओके म यसलाई ब्रेक राखेँ यहाँनिर, अनि यहाँनिर ल अहिले ब्रेक बस्छ। अब यहाँनिर आयो। अब यहाँनिर आइसकेपछि यो सब्मिट गर्छ, सब्मिट गरिसकेपछि यो कोड कहाँ जान्छ यो PHP भित्र रन हुन्छ। यहाँनिर आउँछु म, यहाँनिर आइसकेपछि मलाई अब यहाँ इफ चेक गर्छु। इफ एउटा लाइब्रेरी डिफाइन फङ्सन छ, इफ नट एम्प्टी $_पोस्ट भन्ने एउटा छ। यो यदि यो एम्प्टी छैन यहाँनिर पोस्ट क्लिक गर्यो अनि यो फुल नेम एम्प्टी छैन ओके। यहाँनिर एन्ड अझै अर्को के गर्नु पऱ्यो एन्ड नट एम्प्टी $_पोस्ट भित्र चाहिँ के हुनु पऱ्यो के छ मेरो यो पनि एम्प्टी हुनु भएन, एम्प्टी भयो भने इन्सर्ट नहुने गराउनु खोजेको यो पनि गरेँ। फेरि मैले के गर्छु नट एम्प्टी गराएँ $_पोस्ट गराएँ ओके। यहाँनिर आएर के छ यहाँनिर आएर मार्क्स ओके यो भयो भने यहाँनिर आएँ यो एम्प्टी छैन भने यो भित्र कोड जाने भयो। यहाँनिर चाहिँ फुल नेम इक्वल टु $_पोस्ट यो लेख्नुपर्ने हुन्छ। यहाँनिर फुल नेम हुने भयो। यहाँनिर तपाईँले सेक्युरिटीहरू पनि लाउन सक्नुहुन्छ, MySQL स्ट्रिङ भन्ने के हुन्छ, तर मैले डेफली होइन सर्टली म गर्न गइरहेको छु, सर्ट बनाउनको लागि भिडियो। अनि फुल नेम भयो, फुल नेम भइसकेपछि अर्को के छ सरी माथि नै छ फुल नेम। अनि अर्को के छ फ्याकल्टी इक्वल टु $_पोस्टभित्र यहाँनिर फ्याकल्टी राखेँ। अनि त्यसपछि यहाँनिर के छ फ्याकल्टी पछि मार्क्स इक्वल टु $_पोस्टभित्र मार्क गरेँ। यो गरिसकेपछि यहाँनिर मैले एसक्युएल के लेखेँ एसक्युएल टेबल चाहिँ राखेँ हुन्छ भेरिएबल भने एसक्युएल टेबल गरेँ इक्वल टु इन्सर्टको एसक्युएल क्वेरी के थियो सरी इन्सर्ट इन्टु टेबलको नाम स्टुडेन्ट के इन्सर्ट गर्न छ मलाई फुल नेम इन्सर्ट गर्न छ फुल नेम। अनि त्यसपछि फ्याकल्टी अनि त्यसपछि मार्क्स गर्न छ। अनि यहाँ भ्यालुहरू के भ्यालुमा के हुने भयो यहाँनिर के हुन्छ सिङ्गल कोडको भन्छ माथि यहाँ चाहिँ फुल नेम ओके। त्यसपछि यहाँनिर फेरि
सिङ्गल यहाँ सेम मैले पहिले गरिसकेको थिएँ यहाँनिर सेम नै हुन्छ यहाँ सिङ्गल कोड गरेको थिएँ यहाँनिर सिङ्गल कोड यहाँनिर फ्याकल्टी आयो चाहिँ मार्क्स आयो ओके यहाँनिर आएर मार्क्स राखिदिइसकेपछि यहाँनिर सेमिकोलन चाहिन्छ सेमिकोलन गरेँ अब एक्जिक्युट गर्नु पऱ्यो यो एसक्युएल क्वेरी चाहिँ मैले यसमा राखेँ यो भेरिएबलमा राखेँ अब एक्जिक्युट गर्नको लागि फेरि एक्ससी स्टुडेन्ट आइएनसी जे लेखे पनि हुन्छ है यो भेरिएबलको नेम अनि फेरि यहाँनिर एउटा लाइब्रेरी डिफाइन फङ्सन के छ MySQLलाई क्वेरी भन्ने छ यसमा चाहिँ डाटाबेस कनेक्सन दुईवटा प्यारामिटर लिन्छ एउटा डाटाबेस कनेक्सन यो माथि हामीले डाटाबेस कनेक्सन गरिसकेका छौँ माथि छ अनि त्यसपछि यो एसक्युएल लिन्छ मैले एसक्युएल गरेँ अनि एसक्युएल गरेँ अब म चेक गर्छु इफ चेक गरेँ इफ यो एक्जिक्युट सक्सेसफुल्ली भयो एरर आएन भने के गरौँ इफको डाटाबेस सक्सेसफुल्ली के चेन्ज भयो भनेर कन्क्याटिनेट गर्नको लागि डट अनि त्यसपछि फुल नेम राखेँ ओके एल्स यदि यो यहाँनिर एरर आयो भने के एरर आयो एल्स यहाँनिर एरर आयो इक्वल ओप्स डाटा इज नट इन्सर्टेड के एरर आयो भनेर यहाँनिर एउटा यो के छ यो डिफाइन लाइब्रेरी डिफाइन फङ्सनमा यहाँनिर यो राख्दै ओके यति गरिसकेपछि हाम्रो काम सकियो है अब हेरौँ है कोड काम गर्छ कि नै म यहाँ आउँछु यहाँ आइसकेपछि मैले रिफ्रेस गर्छु ओके गरेँ यहाँनिर लाइन नम्बर 24मा एरर आयो अरे लाइन नम्बर 24मा कोडमा हेरौँ है के चाहिँ एरर आयो यहाँनिर मैले के छुट्याएको छु भन्दाखेरि एन छुट्याएको छु है दुईवटा मिस्टेक एउटा एन यहाँनिर क्यापिटल एम आएकै छैन यहाँ हेरौँ है नेम ओके यहाँनिर के आएको छ स्मलमा आएको छ यो नेम र यो नेम मिलेको हुनुपर्छ ओके यो है अनि यहाँ पनि मिलेको छ ल अब म सेभ गरेँ फेरि म रन गर्न गइरहेको छु यहाँनिर आएँ रन गरेँ ओके अब यहाँ है बेस टेस्ट 2 गरेँ फ्याकल्टी एमटी राख्थेँ मार्क्स चाहिँ 90 राख्थेँ ओके सबमिट गरेँ यहाँनिर सक्सेसफुल्ली डिबेस 2 ओके यसरी इन्सर्ट गर्न हामीले सक्यौँ यहाँ हेरौँ यहाँनिर इन्सर्ट भइसक्यो भनेपछि अब नेक्स्ट भिडियोमा हामी के गरौँ भन्दाखेरि यो इन्सर्ट भएको डाटाहरूलाई चाहिँ फेच गरेर यहाँनिर डिस्प्ले गर्ने काम नेक्स्ट भिडियोमा गर्छु अनि यहाँनिर आइदर फर्ममा पनि डिस्प्ले गर्न सक्यो अथवा यहाँनिर टेबलमा डिस्प्ले